यसको भूमि 2047-48 सालतिर हो, निजीकरण र उदारीकरणको जब लहर चलेको थियो त्यसपछि नेपाली कङ्ग्रेसले निजीकरण उदारीकरणमा शिक्षा र स्वास्थ्यलाई राखिदियो। शिक्षा र स्वास्थ्यलाई राखिसकेपछि के भयो त भन्दा त्यसको सबैभन्दा फाइदा उसले नीति चाहिँ स्पष्ट रूप पारिदियो। त्यसको कारण चाहिँ प्रायः वामपन्थीहरूले गरे, वामपन्थीहरूले ठुला ठुला चाहिँ बोर्डिङ स्कुलहरू खोले, नर्सिङ होमहरू खोले, अस्पतालहरू खोलेर निजी क्षेत्र निजीकरणको क्षेत्रमा उनीहरूको वर्चस्व पुरा चाहिँ कायम भयो। जब ती वर्चस्व स्थापना गर्नेहरू प्रायः सभासद र संसदहरू थिए, जो संसदमा गए तिनीहरूले आफू अनुकूल कानुन र नियम ऐनहरू बनाउन थाले। त्यहीबाट यो देश बिग्रियो। मलाई लाग्छ सभासदहरू हाम्रो डाक्टर गोविन्द केसी जस्तो पवित्र आत्मा भएको र कुनै पनि स्वार्थन भएको व्यक्ति हुनुपर्दो रहेछ। आज मलाई एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु, यो मनोहर मेडिकल कलेज 2400 स्थापना गरेको कलेज हो। त्यहाँ सभासदहरू छन्, थुप्रै सभासद छन्, त्यहाँ मन्त्रीहरू पनि छन्, त्यहाँ थुप्रै राम्रा राम्रा सगला सगला अग्ला अग्ला कार्यकर्ताहरू छन् नेपालीका। र तिनीहरूले के गरेका छन् भन्दा त्यहाँ उनीहरूले जुनसुकै जस्तो सुकै हालतमा पनि यो चाहिँ आफ्नो चाहिँ अहमको कुरा हो, यसलाई जसरी पनि चाहिँ हामीले यसको अस्तित्वलाई राखी छान्नुपर्छ भनेर उनीहरूले ऐन नियमलाई चाहिँ मानिरहेका छैन। र डाक्टर गोविन्द केसीको चाहिँ यदि यो आयोगले चाहिँ प्रतिवेदनलाई लागू गर्ने भने त्यो चाहिँ मनमोहन मेडिकल कलेज नरहन सक्छ। त्यसैले अस्तित्वको लागि उनीहरूले अस्तित्वको लडाइँ गरिरहेका छन् र त्यसको निम्ति मतवादेखि मुस्ताङसम्म, मेचीदेखि महाकालीसम्म नेकपा एमालेका 400,000 कार्यकर्ताहरूले औँठाको छाप लगाइदिनुपर्ने, चुपचाप रहेर बोलिदिनु बसिदिनुपर्ने, प्रधानमन्त्री र मन्त्री परिषदले पनि उनीहरूलाई उनीहरूतिर झुकेर मारिदिनुपर्ने र कानुन त्यसै अनुसार नियम त्यसै अनुसार बनाइदिनुपर्ने र हाम्रो आदरणीय व्यक्ति मनमोहन अधिकारीलाई ब्रान्ड बनाएर लाखौँ लाख करोड अरब अरब कमाउनु चाहिँ उनीहरूले पर्ने त्यो 2400 ग्याङले। यही स्थितिले गर्दाखेरि हामीलाई के लाग्यो भने कहाँनिर हलो अड्किएको छ, म यो कुरा खोल्न चाहन्छु, हलो त्यहाँनिर अड्किएको छ। यहीबाट हलो उठाउनको निम्ति गोविन्दको यो माथेमा आयोगलाई चाहिँ हामीले लागू गर्नैपर्छ, लागू गर्नको निम्ति दबाब दिनुपर्छ। आदरणीय कविहरू यहाँले जुन न्यायिक आवाज उठाउनु भएको छ, यो न्यायिक आवाजको निम्ति म पनि तपाईँको साथमा छु। वास्तवमा हेर्नुहोस्, शिक्षा र स्वास्थ्यलाई निजीकरणमा लैजानुहुन्न, अब शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने तर्फ हामी चाहिँ मोडिनुपर्छ। यही मोडिन सक्यौँ भने अरू उद्योग व्यापार लगायत कतिपय क्षेत्रहरू निजी क्षेत्रमा छोडौँला, तर यो क्षेत्रलाई राष्ट्रियकरण गर्न सक्यौँ भने हामी समाजवाद उन्मुख चाहिँ संविधानको बाटो अगाडि बढ्न सक्छौँ। संविधानले यही भनेको छ, संविधानलाई नटेरेर संविधानका विधानलाई धाराहरूलाई कुल्चेर एजहरू नियमहरूलाई कुल्चेर आफ्नो अनुकूल जुन निर्णय गरिरहेका छन् यसबाट हामी अत्यन्तै चाहिँ दुखी छौँ। यस्तो नहोस् यसको लागि खबरदारी गर्नको लागि मलाई पनि चाहिँ समय दिनुभएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै आदरणीय कविहरू म तपाईँहरूसँग साथसाथै छु। तपाईँहरूले क्रान्तिका दर्जनहरू प्रकाश पार्नुहोस्, म साथमा छु, म साथमा छु। हस्त।